काल पंडूरी कहाँ सर हो मेरा यो बाल पंडू मेरा यो बाल पंडू मेरा के छैन चिंता के छैन पीड़ा खुला कसको पंछी जस्ते घुम्छु चारैतिर केही छैन चिन्ता केही छैन पीडा खुला कसको पंछी जस्तै घुम्छु चारैतिर सबैकी प्यारी मान्छे म सबैकी आँखा कि नानी कसलाई मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको सालको पातको टपरी हुने बराई नहुने सलाइको तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको। यस कार्यक्रमका प्रायोजक सुरक्षित बैंकिङ कारोबारका लागि सेन्चुरी बैंक स्वरोजगार बनाऊ आत्मनिर्भर बनाऊ अलायन्स प्राइवेट लिमिटेड पुतली सडक अस्ट्रेलिया र जर्मन जानका लागि भर पर्दो कन्सल्टेन्सी म्युनिक इन्टरनेसनल बाग बजार। दर्शकवृन्द, आज तपाईँले यो फुटेज हेर्दै हुनुहुन्छ बाल गायिका पूजा देवकोटाको नयाँ गीत रिलिज भएको छ आज। वसन्त सापकोटाको सङ्गीतमा पूजाकै शब्द सङ्कलन रहेको पूजाले गाएको यो गीत आज काठमाडौँमा एक कार्यक्रमका बिचमा रिलिज गरिएको छ र उक्त रिलिज कार्यक्रममा भएका गतिविधि यहाँहरूलाई देखाउँदैछौँ। पूजा सापकोटाका बारेमा भन्नुपर्दा सानै उमेरमा उनका बाबा बेपत्ता भएका छन् र बाहिर इन्डिया जान्छु भनेर हिँडेका बुवा अहिलेसम्म कन्ट्याक्टमा नआएका कारण उनले बुवाको माया कस्तो हुन्छ भन्ने अहिलेसम्म थाहा पाउन सकेकी छैनन् पूजाले यतिखेर। पूजा आफ्ना बाबाको अभाव खड्किएर यो गीत पनि आफ्ना बाबाकै लागि गाएकी छन्। पक्कै पनि बाबा कहाँ हुनुहुन्छ, कतै मायाजालमा पर्नुभयो कि भन्ने शब्द यो गीतमा समेटिएको छ। वसन्त सापकोटाले यस गीतमा सङ्गीत भरेका छन् र म्युजिक भिडियो पनि तयार भएको छ। म्युजिक भिडियो आज यो पत्रकार सम्मेलन गरेर सार्वजनिक हुँदैछ। उक्त म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा भएका दृश्य तपाईँहरूलाई देखाउनुभन्दा अगाडि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकचोटि सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हामीले अपलोड गरेका म्युजिक भिडियो अथवा विभिन्न भिडियोहरू विभिन्न जानकारीहरू प्राप्त गर्नका लागि छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला भन्दै अब तपाईँलाई म म्युजिक भिडियो जुन आज विमोचन गरियो र सार्वजनिक गरियो उक्त कार्यक्रमका दृश्यहरूतर्फ लैजान चाहन्छु। र आज चाहिँ खासमा चाहिँ वसन्त दाइले गीत सङ्गीतमा धेरै लामो समयदेखि काम गरिरहनु भएको छ, यो धुम भनिरहनु पर्छ जस्तो लाग्दैन, यसो समयमा त खेर जान्छ जस्तो लाग्छ। पछिल्लो समयमा दाइले नयाँ प्रतिभाहरूलाई पनि स्थान दिनुभएको छ। पछिल्लो समय मात्रै होइन, पहिला पनि मिलेन राई प्रेम परिवार लगायतका कलाकारहरूलाई लिएर आउनै भएको हो। पछिल्लो समयमा चाहिँ यो काम अझ दाइको अझ धेरै देखिएको छ, रचना समीक्षा अनि त्यसपछि गएर अब नयाँ नयाँ कलाकार भाइ पनि आउने क्रममा दाइले चाहिँ अब यो आठ वर्ष कैलालीका आठ वर्ष वर्षका बहिनी हुनुहुन्छ, आठ वर्षीय बहिनी हुनुहुन्छ। उहाँको प्रतिभा देखेर चाहिँ उहाँलाई चाहिँ एउटा म्युजिकमा स्थान दिनुभएको छ र आज चाहिँ यो गीतको लन्च कार्यक्रममा मैले थोरै अलिकति यो प्रस्तुतताको भूमिका निभाएको छु र खासमा के हो कसो हो दाइले भन्नुहुनेछ यसको बारेमा विस्तृत रूपमा। आठ वर्षीय नानी पूजा देवकोटाको बारेमा भन्दाखेरि चाहिँ उहाँ असाध्यै राम्रो गीत गाउनुहुन्छ र राम्रो गीत गाउने सँगसँगै आजको गीत जुन बाबासँग सम्बन्धित छ, उहाँको बाबा चाहिँ हराउनु भएको छ, चन्द्रप्रसाद देवकोटा हराउनु भएको छ। आफ्नो वास्तविक घटनामा चाहिँ आधारित भएर उहाँकै शब्दमा रहेको गीत वसन्त सापकोटा दाईको चाहिँ सङ्गीतमा रहेको गीत रहेको छ, उहाँ आफैले गीत गाउनु भएको छ पूजाले। र यो गीत चाहिँ कस्तो लाग्छ तपाईँलाई साँची राखेर देखाउने र यसको बारेमा प्रतिक्रिया, पूजा नानीलाई कैलालीबाट यहाँसम्म किन लिएर आउनुभयो यसको बारेमा चाहिँ नि जानकारी दिनको लागि वसन्तले राख्नु भएको हो। यसबारेमा चाहिँ गीतको सङ्गीत चाहिँ वसन्तले आफूले स्वयं दिनुभएको छ भने गीतको चाहिँ भिडियो डिरेक्सन गर्नुभएको छ विक्रम मलाकीजीले। अब यसमा चाहिँ हामीलाई यहाँ प्राप्त भए अनुसार चाहिँ अब शिव हरि अधिकारी सर हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरबाट यो भिडियोलाई हेल्प
हो सपोर्ट गर्ने यस भिडियोलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुन्छ राजकुमार बिक अविरल त्यसै गरेर बाबुलाल लामा हुनुहुन्छ ऋतु झण्ड हुनुहुन्छ त्यसै गरेर हिलकुमारी गुरुङ भइहाल्यो यसमा मेन भूमिका हाम्रो वसन्त दाईको वसन्त सापकोटाको भइहाल्यो अब यो गीतको बारेमा कस्तो खालको गीत हो के हो मैले थोरै संस्कृति जानकारी त तपाईँलाई दिइसकेँ अब यस बारेमा चाहिँ जानकारी गराउनका लागि म वसन्त दाईलाई नै अनुरोध गरेँ सुरुमा सबै सर्वप्रथम त सबैलाई नमस्कार र यो गीत चाहिँ कस्तो भन्दाखेरि पूजा देवकोटा नानीले आफैले लेखेको आफैले गाएको र मलाई गीतमा मलाई भाइले चाहिँ मेरो मैले पहिलेबाट सामाजिक सञ्जालमा हेरिरहेको थिएँ गीतहरू अनि उनले गाएको गीतहरू धेरै हेरेको थिएँ मैले र एकदमै राम्रो लागेको थियो र पछिल्लो टाइममा भेटाएपछि अनि मैले नानीको गीत हेर्ने बित्तिकै कसले लेखेको भनेर मैले भने अनि पूजा देवकोटा आफैले लेखेको हुन् भनेर भनेपछि त्यसपछि मलाई लगेको छ म यसलाई चाहिँ म रेकर्डिङ गर्छु नानीको स्वरमा रेकर्डिङ गर्छु र यसलाई चाहिँ अगाडि बढाउँछु भनेर चाहिँ अगाडि बढ्यो र एकदमै मिठो गाएको छु पूजाले यो गीत पनि एकदमै मिठो गाएको छु मिठो लेखेको छ र उनको आफ्नै एउटा भनौँ न आफ्नो कथामै आधारित बाबा चाहिँ हराउनु भएको छ र त्यसैमा चाहिँ उनले चाहिँ एउटा लेखिन् मैले एउटा कम्पोज गरेको छु र यसलाई भिडियो डाइरेक्सन चाहिँ हाम्रो विक्रम मलाके भाइले गर्नुभएको छ र यसको चाहिँ क्यामेरा र एडिट क्यामेरा र एडिट चाहिँ हाम्रो एडिपेन बस्नेले गर्नुभएको छ र मेरै चाहिँ युट्युब च्यानलबाट चाहिँ यो गीतलाई चाहिँ हामीले बाहिर ल्याएको छौँ र सम्पूर्ण रूपमा चाहिँ हाम्रो तिलकुमारी गुरुङज्यू हुनुहुन्छ युकेमा हुनुहुन्छ उहाँले चाहिँ यसमा चाहिँ भिडियो मेकिङमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ र पूजाको सुरुबाटै भनौँ न पूजाको चाहिँ जो कैलालीबाट चाहिँ काठमाडौँ ल्याउने र चाहिँ काठमाडौँ पढाउने एउटा हिसाबले पनि हाम्रो तिलकुमारी गुरुङ दिदीले चाहिँ पूजालाई सपोर्ट गर्दै हुनुहुन्छ युकेमा हुनुहुन्छ उहाँ र उहाँकै सपोर्टमा चाहिँ अहिले भिडियो पनि हामीले तयार गरेका छौँ र त्यो चाहिँ भिडियो हेरेपछि हामी देखाउँछौँ अहिलेलाई यति पूजा नानीको केही राख्छु म कस्तो कस्तो लागेको छ तपाईँलाई अहिले खुसी लागेको छ आफैले लेख्नु भएको गीत हो यो किन लेख्नु भएको यो गीत आफै तपाईँको अहिलेको अहिले जुन देखाउँदै लाग्नुभएको गीत चाहिँ कस्तो छ त अलिकति गुनगुनाएर सुनाउन सक्नुहुन्छ अहिले सुन्दा यो उहाँले पहिला सुरुमा गाएको भन्दा चाहिँ अलिकति लय फरक हो लय फरक हो उहाँले चाहिँ गीत गाएकोमा चाहिँ पहिला चाहिँ अलिकति मेलोडी चाहिँ उहाँले पुरानो एउटा किसिम मिलाएर चाहिँ बनाउनु भएको थियो त्यो भएको हुनाले चाहिँ त्यो मेलोडीभन्दा किन त्यही गीतलाई रेकर्डिङ गर्दाखेरि त फेरि पुरानो मेलोडीसँग मिल्न जाँदाखेरि अलिक कपिराइटको कुराहरू उठ्छ होइन अनि त्यही भएर मैले अलिकति चाहिँ फरक भएर चाहिँ मेलोडी बनाएको थिएँ किन भन्दा नानीको पहिलाको चाहिँ जुन मेलोडी थियो त्यो चाहिँ पुरानो एउटा है तपाईँ जस्तो सङ्गीतकारले नानीमा के देख्नुभयो र उहाँको पारिवारिक ब्याकग्राउन्ड तपाईँले के थाहा छ नानीमा मैले देखाएको त सबभन्दा पहिले उनको सानो उमेरमै अहिले चाहिँ शब्द लेखनदेखि लिएर उनले चाहिँ गीत गाउँदाखेरि बोल्नलाई त उनलाई चाहिँ के भन्दा के छ भन्दा राम्रो अनि आरामै छौ ठिकै छौ त्यति मात्रै पछि तर गीत गाउनु थालेपछि पूजामा चाहिँ के आउँछ भन्दाखेरि त्यो सबै चिज चाहिँ भरिएर आउँछ त्यो शब्द अलिकति सबै एकदमै कटस्थ त्यसपछि गएर कुन गीतमा कस्तो खालको फिल दिने सबै कुराहरूमा चाहिँ देखेर नै मैले चाहिँ उनको चाहिँ भविष्य एकदमै राम्रो छ र केही गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ अगाडि बढाएँ जस्तै पारिवारिक स्थिति के हुँदा उहाँको
समीक्षालाई स्कुल पढाउने सबै चिज फिक्स गरिसक्नुभयो, पूजालाई चाहिँ के छ स्कुलतिरबाट कतैबाट पढाइदिन्छु भन्ने अथवा के छ? उनी पहिला त हामीसँग इन्टरभ्यूमा म बस्दिनँ काठमाडौँ, मम्मीसँगै गाउँमै बस्छु भन्थेँ होइन, अहिले के छ उनको के छ? अहिले यसको यस्तो छ, अब यसमा चाहिँ हाम्रो त्रिकुमारी गुरुङ दिदी हुनुहुन्छ, उहाँले नै युकेबाट चाहिँ पूजाको सम्पूर्ण पढाउनेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ म गर्छु भनेर चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ होइन। र अब चाहिँ काठमाडौँ आउँछिन् र समीक्षाले चाहिँ युनाइटेड एकाडेमीमा पढ्दैछौँ भने नानीको पनि एउटा हिसाबले हामी कोसिस गर्दैछौँ र त्रिकुमारी गुरुङ दिदीले नै चाहिँ सबै कुराहरू चाहिँ नानीको चाहिँ भोलि गएर पढाउनेदेखि लिएर सम्पूर्ण कुराहरू मैले बिर्सु भनिसकेको अवस्थामा त्यसलाई चाहिँ निरन्तरता दिँदैछौँ। त्यही अनुसार चाहिँ हामी अगाडि पढ्दैछौँ। सङ्गीत क्लासहरू चाहिँ हुन्छ कि अहिले कि पढाइ मात्रै हुन्छ? अनि सङ्गीत क्लास त अवश्य भइहाल्छ नि, सङ्गीत क्लास त मैले भने सङ्गीत क्लासको लागि चाहिँ मैले प्रत्येक महिना लाग्ने चाहिँ फी चाहिँ मैले तिर्छु भनेको छु होइन। उनीहरूले चाहिँ पढ्दाखेरि चाहिँ त्यो हाम्रो कुमारी गुरुङ दिदीले चाहिँ सपोर्ट गर्नुहुन्छ भने म्युजिकको चाहिँ हिसाबमा चाहिँ मैले चाहिँ प्रत्येक महिना चाहिँ उनलाई चाहिँ लाग्ने चाहिँ त्यो खर्च चाहिँ त्यो क्लासमा चाहिँ लिँदाखेरि चाहिँ लाग्ने खर्च चाहिँ मैले बिर्छु भनेको छु र त्यसमा म प्रतिबद्ध छु। र अब काठमाडौँ आएपछि चाहिँ म्युजिक सिकाउने चाहिँ मेरो जिम्मा हुन्छ। पूजा अब काठमाडौँ आउन रेडी भएको हो? मम्मी छोडेर आउने हो? काठमाडौँमै पढ्ने? अब ऊ मम्मीसँग नबस्ने? अब मम्मीले के भन्नुभयो त काठमाडौँ जाँदाखेरि? हुन्छ जाऊ भन्नुभयो कि होइन मसँगै बसेर पढ भन्नुहुन्छ? के भन्नुहुन्छ मम्मी? घरमा चाहिँ को को हुनुहुन्छ पूजाको? अब तपाईँ चाहिँ जेठी हो, ठुली छोरी हो, माइली हो? दिदी भाइहरू चाहिँ के गर्नुहुन्छ? भाइ त सानै छ। गीत कुनै गाउँछ? तपाईँको गीत गाउँछ कुनै? ल पूजाले एक दुईवटा गीत गाउनु नि त। ल यो गीत पाएको दाइ तपाईँले सुन्नु भएको एकदम मन परेको गीतहरू गाइदिनु न। ल बाह्र पनि चिन्ता
दाइ उहाँले जस्तै लोकदोरी पनि राम्रैसँग गाउनुहुन्छ होइन, आधुनिक गीतहरू राम्रैसँग गाउनुहुन्छ, तपाईँले देख्नु भएको भविष्य चाहिँ लोकदोरीमा देख्नु भएको छ कि आधुनिकमा देख्नु भएको छ? होइन, त्यो सबै गाउनुपर्छ, हामीले चाहिँ एउटा पर्सनालिटी एउटा गायक गायिकाको हुनु पनि एउटा पर्सनालिटी चाहिँ छ होइन, तिमीले अब जुन अब यो गीत गाउनुपर्छ त्यो गीत गाउनुपर्छ, सुट उनको सुरलाई के सुट गर्छ त्यो गीत गाउनुपर्छ, त्यो भएको उनीहरू उनीहरूले के गीत गाउनु गर्छन् र उनलाई चाहिँ कस्तो खालको गीत सुट गर्छ भन्ने कुरा त हामीले निर्धारण गरेर दियो, र उनको गलाले चाहिँ कस्तो चाहिँ सङ्गीत माग्छ, गलाले कस्तो सङ्गीत चाहिँ बाहिर ल्याउँदा सुर चाहिँ बाहिर ल्याउँदाखेरि चाहिँ एउटा मन पराउनुहुन्छ श्रोताहरूले, त्यो अनुसारको काम गर्दै जाने हो। बिस्तारै चाहिँ उनी एउटा काँचो माटो छ र उनलाई चाहिँ बिस्तारै अब यसलाई चाहिँ एउटा बाटोको रूपमा चाहिँ अगाडि बढाउँदैछौँ हामीहरू, र त्यही अनुसारको चाहिँ गीतहरू आउँदै जान्छ। अहिले नै चाहिँ त्यो भविष्यवाणी गर्नु हुँदैन कि एउटा राम्रो गायिका भन्ने एउटा लक्ष्य छ, उनमा राम्रो गायिका बन्छ त्यही नै भन्नु अहिले चाहिँ एउटा राम्रो गायिकामा चाहिँ हुने लक्ष्य चाहिँ एउटा गुण चाहिँ पुरा देख्नु जस्तै अहिले बच्चै छिन् होइन, भोलिपछि उमेर ढल्किँदै जाँदा स्वर पनि फरक फरक हुँदै जाला, यसको लागि चाहिँ उसले के गर्नुपर्छ खास? होइन, त्यो त रियाज गर्दै जाने हो, र अर्को कुरा पनि अब उनी चाहिँ अब आफूले चाहिँ सङ्गीत चाहिँ सिक्दै जानुपर्छ, भोलि गएर चाहिँ अब त्यो अहिले चाहिँ राम्रो छ भने चाहिँ भोलि गएर अस्पताल राम्रो हुँदै जान्छ, विशेष गरी लेडिजको चाहिँ त्यति परिवर्तन हुँदैन, जेन्ट्सको चाहिँ पहिला सुरुमा केटीको जस्तो आवाज हुन्छ, त्यसपछि गएर पछि 15-16 वर्ष भएपछि ट्रान्जिसनल पिरियडमा चाहिँ रुकोले आवाज हुँदै जान्छ भने लेडिजको चाहिँ मैले धेरै परिवर्तन देखेको छैन, गलामा चाहिँ भनौँ न हामीले चाहिँ एउटा अनुभवमा चाहिँ पहिला सुरुमा राम्रो छ भनेदेखि बिस्तारै त्यो ट्रान्जिसनल पिरियडमा पनि उनीहरूको स्वर चाहिँ त्यति बिग्रेको चाहिँ मैले पाएको छैन, जेन्ट्सहरूको चाहिँ पहिला सुरुमा चाहिँ राम्रो हुने पछि गएर चाहिँ त्यो अलिकति बिग्रेको चाहिँ धेरै चाहिँ पाइएको छ। दर्शकवृन्द, यहाँले यो भिडियो हेरिसक्नु भएको छ। बाल गायिका पूजा देवकोटाको स्वरमा रहेको गीत युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ। सङ्गीतकार बसन्त सापकोटाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको यो गीत यहाँहरूले सबैले हेरिदिएर बाल गायिका पूजा देवकोटालाई हौसला दिन अनुरोध गर्दछौँ। यहाँहरूले गीत हेरिदिनु भयो भने बाल गायिका पूजा देवकोटाको आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नेछन्। यो भन्दै तपाईँलाई म फेरि पनि अनुरोध गर्दछु, यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हामीले अपलोड गरेका भिडियोहरू तुरुन्त प्राप्त गर्नका लागि छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजको रिपोर्ट यति नै, अर्को रिपोर्टका साथ पुनः उपस्थित हुनेछु, हामीलाई फलो गर्दै गर्नुहोला। नमस्कार।